हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपी मा। साथीहरु आज हामी यो अपवर्क जुन चाहिँ फ्रीलान्सिङ वेबसाइट रहेको छ यसमा चाहिँ हामीले कसरी अकाउन्ट बनाउने र त्यो अकाउन्ट बनाउने बित्तिकै कसरी चाहिँ त्यसलाई 5 मिनेट भित्र एप्रुभ गराइहाल्ने भन्ने बारे चाहिँ यो भिडियो लिएर आएको छौं। सो साथीहरु तपाईहरुले यस च्यानलमा आएर पहिलोचोटी भिडियो हेर्दै हुनुहुन्छ भन्दैकिन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भन्दैकिन तलपट्टि रातो कलरको सब्स्क्राइबको बटन रहेको छ त्यसमा क्लिक गरेर अहिले नै सब्स्क्राइब गर्नु होला। साथीहरु यस्तै काममा लाग्ने भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत। सो साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु अपवर्क एउटा यस्तो फ्रीलान्सर वेबसाइट हो जसमा चाहिँ तपाईहरुलाई चाहिँ एकदम जेन्युइन क्लाइन्टहरु मात्र भेट्नु हुनेछ, जेन्युइन जबहरु चाहिँ यसबाट पाउनु हुनेछ। जुन चाहिँ हाम्रो freelancer.com वेबसाइट छ नि सिमिलर त्यस्तै हो, तर फ्रीलान्सर भन्दा पनि फ्रीलान्सरमा आजकल चाहिँ के हुन्छ भन्दाखेरि धेरै नै फेक आइडीहरुबाट चाहिँ फेक प्रोजेक्टहरु बनाएर चाहिँ मान्छेहरुबाट चाहिँ हैन अब इमेलमा कुरा गरेर हुन्छ कि अब हैन फ्रीलान्सरहरुबाट बाहिर गएर चाहिँ हैन $20 $30हरु चाहिँ एडभान्स मनी माग्ने त्यस्तो कामहरु भइरहेको छ फ्रीलान्सरमा भन्देखिन अब अहिले अपवर्क चाहिँ सिमिलर त्यस्तै हो, तर यसमा चाहिँ त्यस्तो हुँदैन। सबै पेमेन्ट भेरिफाइड हैन क्लाइन्टहरु हामीले भेट्ने छौं र यसमा चाहिँ हामीले जबहरु पायौं भने पनि त्यस्तो फेक आइडीहरुबाट हुँदैन, सबै भेरिफाइड युजरहरुबाटै भेरिफाइड क्लाइन्टहरुबाटै पाउने छौं। सो फ्रीलान्सर भन्दा पनि अलिकति राम्रो वेबसाइट रहेको छ फ्रीलान्सिङको लागि चाहिँ अपवर्क, र यसमा हामीले चाहिँ अकाउन्ट बनाउन त सक्छौं, तर अकाउन्ट बनाइसके पछाडी चाहिँ यसलाई एप्रुभ गराउन चाहिँ धेरै गाह्रो हुनेछ। सो साथीहरु आज हामी चाहिँ यसलाई चाहिँ लाइभ कसरी चाहिँ हैन अकाउन्ट बनाएर चाहिँ कसरी एप्रुभ गर्ने भन्ने बारे यो भिडियो लिएर आइरहेको छौं साथीहरु, र ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु तपाईहरु पनि आफ्नो मोबाइल अथवा ल्यापटप पीसी जेबाट हुन्छ त्यसमा गएर चाहिँ www.upwork.com भनेर टाइप गर्नु होला, र टाइप गरिसक्नु भए पछाडी चाहिँ यो सेम वेबसाइट खोल्ने छ तपाईहरुको पनि ब्राउजरमा, र अपवर्क भनेर देख्न सक्नुहुन्छ। तपाईले सुरुमा यहाँ माथिबाट ग्रीन कलरमा साइन अप को बटन देख्न सकिरहनु भएको छ। अहिले कहीँ क्लिक नगरिकन सिधै साइन अप मा क्लिक गरौँ होला, र साइन अप मा क्लिक गरिसके पछाडी तपाईले यहाँ देख्न सक्नुहुनेछ गेट योर फ्री अकाउन्ट भनेर कन्टिन्यू विथ गुगल अथवा कन्टिन्यू विथ इमेल भनेको छ। हामी चाहिँ अब तपाईहरु साथीहरु गुगलबाट नि कन्टिन्यू सिधै गर्न सक्नुहुनेछ, र त्यो भन्दा पनि बेस्ट रहेको छ कन्टिन्यू विथ इमेल है त। अब हामी चाहिँ कन्टिन्यू विथ इमेल राख्ने छौं। अब यसमा चाहिँ इमेल राख्नु होला साथीहरु, तपाईले आफ्नो जीमेल आईडी जुन छ त्यो युज गर्न सक्नुहुनेछ यसमा, र जीमेल आईडी राखिसके पछाडी यसले भन्ने छ वी नोटिस यु आर युजिङ अ gmail.com एड्रेस वुड यु लाइक टु युज योर वर्क इमेल इन्स्टेड भनेको छ। हामी चाहिँ यसमा अब कन्टिन्यू विथ इमेलमै क्लिक गर्ने छौं साथीहरु, र कन्टिन्यू विथ इमेलमा क्लिक गरिसके पछाडी तपाईहरुको रियल नेम जे छ त्यही राख्नु होला साथीहरु, फेक नेमहरु नराख्नु होला, पछि अलि गाह्रो पर्ने छ यसमा। सो साथीहरु यसमा अब आफ्नो रियल नेम राख्नु होला, र त्यसपछि यहाँ तलपट्टि क्रिएट अ पासवर्ड भनेको छ त्यसमा आफ्नो पासवर्ड राख्नु होला, र पासवर्ड राखिसके पछाडी कन्ट्री नेपाल भइहाल्यो। र त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ आई वान्ट टु हायर फर अ प्रोजेक्ट अथवा वर्क एज अ फ्रीलान्सर भनेर अप्सन दिइरहेको छ। सो अब हामी यहाँ हायर प्रोजेक्ट भन्दा पनि काम गर्न आएको हुनाको कारणले गर्दाखेरि चाहिँ वर्क एज फ्रीलान्सरमा क्लिक गर्ने छौं, र अब यसमा आफ्नो युजर नेम को बक्स आएको छ। अब हामी यसमा आफ्नो युजर नेम राख्ने छौं साथीहरु। यसरी युजर नेम राखिसके पछाडी यहाँ तलपट्टि यिनीहरुको यो युजर एग्रीमेन्टहरु रहेको छ त्यसमा पनि अन्डरस्ट्यान्डको लागि क्लिक गरेर क्रिएट माई अकाउन्ट गर्नु होला साथीहरु। यसले केही सेकेन्ड लिइरहेको छ अकाउन्ट क्रिएटिङको लागि, र अकाउन्ट क्रिएट भइसके पछाडी यसले रिडाइरेक्टिङ यु भनिरहेको छ, र त्यसपछि साथीहरु अब यसले चाहिँ हामीलाई भेरिफिकेसन इमेल पठाएको रहेछ आफ्नो इमेलमा। सो साथीहरु तपाईहरुको पनि पठाइरहेको होला त्यो चेक गर्नु होला। अहिले म मेरो इमेलमा आएको छु यतापट्टि, र यहाँ भेरिफिकेसन इमेल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले भेरिफाई योर इमेल एड्रेस टु कम्प्लिट रजिस्ट्रेसन भनेर अपवर्क आइरहेको छ भन्दैन, यसमा भेरिफाई इमेलमा क्लिक गर्ने छौं हामी, र भेरिफाई इमेलमा क्लिक गरिसकेपछि भेरिफिकेसन कम्प्लिट भनिसकेको छ साथीहरु। अब त्यसपछि यहाँ आएको छ जोइन अपवर्क एज अ फ्रीलान्सर भनेर, यसले चाहिँ अब हामीलाई ग्रिटिङ दिइरहेको छ टु गेट स्टार्टेड अल यु नीड टु फिल आउट अफ प्रोफाइल भनेर। अब हामीले यसमा चाहिँ अब अगाडि बढ्नको लागि चाहिँ हामीले आफ्नो प्रोफाइल कम्प्लिट गर्नुपर्ने हुनेछ यसमा। सो साथीहरु अब हामीले यसमा कन्टिन्यूमा क्लिक गरेर चाहिँ आफ्नो प्रोफाइल कम्प्लिट गर्नतिर जाने छौं। सो स्टार्ट माई प्रोफाइलमा क्लिक गर्नु होला त्यसपछि। सो साथीहरु फिल आउट म्यानुअलमै क्लिक गर्नु होला, र क्लिक गरिसके पछाडी चाहिँ तपाईहरुले अब यसमा तपाईले कुन क्याटेगोरीमा चाहिँ आफ्नो अब अकाउन्ट बनाउन चाहनुहुन्छ साथीहरु। अब अहिलेको लागि चाहिँ हामीले म्यानुअली धेरै बनाउने भनेको चाहिँ ग्राफिक डिजाइनिङहरु भयो हैन, डाटा इन्ट्रीको लागि भयो। सो त्यसको लागि चाहिँ अब यसमा चाहिँ धेरै युजरहरु त्यो बनाइरहेको कारणले गर्दा हामीले त्यही कुराबाट बनाउँदाखेरि चाहिँ हाम्रो अकाउन्ट एप्रुभ हुँदैन यसमा अपवर्कमा हैन। त्यही भएर चाहिँ अब हामीले अरूले नबनाएको जुन हुन्छ नि अलि गाह्रो सब्जेक्टहरु चुज गर्नुपर्ने चाहिँ सुरुको लागि है साथीहरु। सुरुको लागि चाहिँ अकाउन्ट एप्रुभ मात्रै गराउनको लागि चाहिँ हामीले चाहिँ जुन यो रेगुलर भन्दाखेरि जुन छुट्टै विषय हुन्छ नि लाइक अब वेब डिजाइन
डिजाइनिङहरू भयो, वेब डेभलपरहरू भयो, ल्याङ्ग्वेज ट्रान्सलेसनहरू भयो हैन। यस्तो यस्तो अलि जो रेगुलर चुज गर्नुभन्दा अलि डिफ्रेन्ट टाइपको चाहिँ तपाईँले आफ्नो स्किलहरू चाहिँ राख्नुभयो भनेदेखि चाहिँ तपाईँको एकाउन्ट चाहिँ एप्रुभ भइहाल्नेछ तुरुन्तै है। सो साथीहरू सुरुमा एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ डाटा इन्ट्री, ग्राफिक डिजाइनिङ, लोगो डिजाइन यताउति भनेर केही नराख्नु होला, अलि हार्ड टाइपको चाहिँ स्किल राख्नु होला। सो साथीहरू अहिलेको लागि चाहिँ म यसमा गएर चाहिँ ट्रान्सलेसनको लागि चाहिँ गर्नेछु र सो ट्रान्सलेसन भनेर अप्सन आइरहेको छ, ट्रान्सलेसनमा जानेछु। ट्रान्सलेसन पछाडि ल्याङ्ग्वेज ट्युटोरियल ट्रान्सलेसन, त्यस पछाडि लिगल ट्रान्सलेसनहरूमा क्लिक गर्नेछु। त्यस पछाडि स्टार्ट टाइपिङ टु सर्च ल्याङ्ग्वेजेस भनेको छ। म चाहिँ अब नेपाली टु इङ्ग्लिस है त, इङ्ग्लिस टु नेपाली, यहाँ नेपाली भनेर टाइप गर्नु, ट्रान्सलेसन नेपाली इङ्ग्लिस भनेर आइसकेको छ। यसरी राख्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो जुन जुन ल्याङ्ग्वेज चाहिँ तपाईँले इङ्ग्लिसबाट ट्रान्सलेट गर्न सक्नुहुनेछ त्यसरी आफ्नो स्किल यसमा राख्नु होला। यो जस्ट अहिले एकाउन्ट एप्रुभलको लागि मात्रै हो है साथीहरू। र त्यसो अथवा तपाईँ एकाउन्ट अप्रुभलको मात्रै नभएर अब तपाईँहरू आफ्नो साँच्चैकै ट्रान्सलेटरै हुनुहुन्छ भने त बेस्ट भइहाल्यो। आफ्नो कुन चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्नुहुनेछ तपाईँले त्यो पनि रियली राख्न सक्नुहुनेछ। र त्यस पछाडि अब वाट स्किल यु अफर फर क्लाइन्ट भनेको छ। तपाईँ अब आफ्नो स्किल चाहिँ के छ, अब त्यो क्लाइन्टले अफर के गर्न चाहनुहुन्छ भन्दा टाइपिङ स्किलहरू भयो होइन, भन्दा अब ट्रान्सलेसनै राख्नेछ भने राखिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला साथीहरू। नेक्स्टमा क्लिक गरिसके पछाडि अब तपाईँ चाहिँ कुन चाहिँ लेभलको, त इन्ट्री लेभल हो कि एक्सपर्ट हो कि इन्टरमिडिएट हो। अहिलेको लागि हामी चाहिँ इन्टरमिडिएट राख्नेछौँ र इन्टरमिडिएट नै ठिकको पनि हुन्छ होइन। इन्टरमिडिएट भइसकेपछि फेरि एकचोटि नेक्स्ट गर्नु होला। र त्यसपछि अब यसले आफ्नो एजुकेसन राख भनिरहेको छ, त्यो चाहिँ अहिले हामी तत्काल राख्ने छैनौँ, पछि तपाईँले आफ्नो प्रोफाइल कम्प्लिट गर्दाखेरि पनि राख्न सक्नुहुनेछ साथीहरू। सो साथीहरू अहिले हामी यो स्किप गर्नेछौँ स्टेप चाहिँ, गट इट, त्यो स्किप भइसक्यो। अब ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिँ तपाईँ अब इङ्ग्लिस त मजाले बुझ्नुहुनेछ होइन। अब इङ्ग्लिस बाहेक अहिलेलाई अब ट्रान्सलेसनको भयो चाहिँ अरू इङ्ग्लिसहरू के राख्नुहुन्छ त भन्दाखेरि चाहिँ यहाँबाट एउटा नेपाली आफ्नो राख्नु होला, त्यस पछाडि अर्को पनि राख्नु होला यसमा हिन्दी। अघि हामीले जुन जुन ल्याङ्ग्वेजहरू चाहिँ राखेको छौँ त्यही ल्याङ्ग्वेजहरू चाहिँ यसमा सेलेक्ट गर्नु होला साथीहरू। इङ्ग्लिस प्रोफिसियन्सी कस्तो छ भनेको हाम्रो फ्लुएन्ट है त, यति भयो। फ्लुएन्ट भनेको चाहिँ आई राइट एन्ड स्पिक द ल्याङ्ग्वेज अलमोस्ट पर्फेक्टली रहेको छ। सो साथीहरू हामीले जसमा फ्लुएन्ट नै सिलेक्ट गरेको छौँ। त्यस पछाडि यसमा नेक्स्टको अप्सन आइरहेको छ, त्यसमा क्लिक गर्नु होला। र नेक्स्टमा क्लिक गरिसके पछाडि चाहिँ आवर रेट कति छ त, अब हाम्रो आवरली रेट चाहिँ $10 पर आवर है त। त्यसमा चाहिँ -$2 चाहिँ यिनीहरूले अपवर्क सर्भिसले काट्नेछ र हामीले यसमा $8 पाउनेछौँ। यो फर इक्जाम्पलको लागि मात्रै हो। र त्यस पछाडि अब हामीले यसमा नेक्स्ट गर्नेछौँ। र नेक्स्ट गरिसके पछाडि टाइटल एन्ड ओभरभ्यू भनेछ। अब हाम्रो चाहिँ टाइटल के त भन्दाखेरि चाहिँ प्रोफेसनल ल्याङ्ग्वेज ट्रान्सलेसन ट्रान्सलेसन होइन। अब यसमा चाहिँ प्रोफेसन, अब आफ्नो प्रोफेसनको बारे पनि हल्का केही कुराहरू चाहिँ लेख्नुपर्ने हुनेछ। मसँग अब आफ्नो नामदेखि लिएर होइन आफूसँग भएको प्रोफेसनलहरू चाहिँ यति वर्षको चाहिँ एक्सपिरियन्सहरू छ, मैले यस्तो चाहिँ ट्रान्सलेट गर्न सक्छु भनेर चाहिँ तपाईँहरूले यसमा प्रोफेसनल ओभरभ्यूमा लेख्नु होला। यो चाहिँ मैले अलरेडी चाहिँ नोटप्याडमा लेखेर कपी गरेर राखेको हुनाले मलाई सजिलो भएको छ। तपाईँहरूले पनि यो हेरेर चाहिँ सेम भिडियो पोस्ट गरेर पनि अब यही सेम टु सेम पनि सार्न सक्नुहुनेछ। र त्यस पछाडि यसमा ल्याएर पेस्ट गरिदिनेछु म। र पेस्ट भइसके पछाडि नेक्स्टमा जानेछु म। र नेक्स्टमा गइसकेपछि अब हामीले यसमा आफ्नो प्रोफाइल फोटो राख्नुपर्ने हुनेछ साथीहरू। तपाईँहरूले पनि आफ्नै फोटो युज गर्नु होला। यसमा एड प्रोफाइल फोटोमा जानु होला र प्रोफाइल फोटो सेलेक्ट इमेज अथवा ड्र्याग गर्दा पनि हुनेछ। यसरी आफ्नो फोटो राख्नु होला साथीहरू। फोटो पनि अहिले प्रोफेसनल लुक भएको हुनुपर्नेछ। जस ब्याकग्राउन्डमा त्यस्तो होइन डिस्टर्बेन्स भएको फोटोहरू नराख्नु होला, अलिक प्रो देख्ने फोटोहरू राख्नु होला जसले गर्दा तपाईँलाई सजिलो हुनेछ। अहिलेको लागि नेक्स्ट गरिदिउँ है त। त्यसपछि लोकेसन स्ट्रिटहरू भइहाल्यो। तपाईँको स्ट्रिट लोकेसनहरू कहाँ छ के छ होइन त्यो राख्नु होला।
त्यस पछाडि यो भइहाल्यो प्रोफाइल जिप कोडहरू। तपाईँको आफ्नो जिप कोड के छ त्यो तपाईँले चाहिँ अनलाइनमा सर्च गरेर पनि राख्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि चाहिँ मैले यो 44660 राखिरहेको छु भन्दै इक्जाम्पल मात्रै राखिरहेको छु। त्यो तपाईँलाई कसरी चाहिँ यो हामीले एकाउन्ट बनाएर एप्रुभ गर्ने भन्ने बारे मात्रै। र यो भइसके पछाडि अब हामी नेक्स्ट गर्नेछौँ र नेक्स्ट गरिसके पछाडि अब तपाईँले यसमा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुनेछ। यो मोबाइल नम्बर विल नट सेयर टु क्लाइन्ट भनेको छ। सो साथीहरू अहिले म मेरो आफ्नो मोबाइल नम्बर राख्दैछु यसमा। र त्यस पछाडि हाम्रो प्रोफाइल यस्तो देखिनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुन चाहिँ अब यो हाम्रो प्रोफाइल भइसकेको छ। र प्रोफाइल भइसके पछाडि चाहिँ अब तपाईँले र अब यसमा हामीले एजुकेसन पनि एड गर्नुपर्ने हुनेछ। एजुकेसन एड नगर्दाखेरि चाहिँ हामीले सबमिट प्रोफाइलको अप्सन चाहिँ इनेबल भइरहेको छैन रहेछ साथीहरू। सो साथीहरूले अब हामी यसमा एजुकेसन पनि राखिहालौँ। बाँकी कुन कलेज छ त्यही कलेजको नाम राख्दा हुन्छ तपाईँले। यसरी आउनेछ। यसरी तपाईँले राख्न सक्नुहुन्छ साथीहरू। अब आफ्नो कलेज कुन रहेको छ र कति वर्षदेखि चाहिँ कति वर्षसम्म तपाईँले त्यो डिग्री कम्प्लिट गर्नुभयो भनेर सबै कुरा यसरी लेख्नु होला र त्यसमा सेभ गर्नु होला। सेभ गरिसके पछाडि अब यहाँ सबमिट प्रोफाइल रहेको छ। अघि जुन यो इनेबल थिएन त्यो इनेबल भएर माथि आइसकेको छ। र सबमिट प्रोफाइल राखिसके पछाडि यसमा सबमिट गरिदिनु होला साथीहरू। सबमिट भइसके पछाडि केही सेकेन्डमा नै अथवा केही मिनटमा तपाईँको चाहिँ प्रोफाइल भन्दै एप्रुभ भइसकेको छ। यहाँ हेर्नु साथीहरू, तपाईँ दिन सक्नुहुन्छ कङ्ग्रेचुलेसन युआर नाउ पार्ट अफ अपवर्क भनेको छ। तपाईँको प्रोफाइल चाहिँ अब हामीले सबमिट गर्ने बित्तिकै यो एप्रुभ भइसकेको छ। हाम्रो एप्रुभ भइसकेको छ। यसमा एकदम खुसीको कुरा रहेको छ। यो जुन चाहिँ अप्लाई गर्ने बित्तिकै अपवर्कको एकाउन्ट चाहिँ एप्रुभ हुनु भनेको। अब तपाईँले त त्यो अघि ल्याङ्ग्वेज ट्रान्सलेसनको सट्टामा चाहिँ डाटा इन्ट्री वर्क अथवा ग्राफिक डिजाइनिङ वर्क भनेर राख्नु भएको भए चाहिँ तपाईँले 24 आवरको टाइम कुर्नु पर्थ्यो, जसमा चाहिँ तपाईँको एकाउन्ट एप्रुभ हुने थिएन। र तपाईँहरूले त्यसबाहेक चाहिँ जुन चाहिँ अब मान्छेहरू थोरै युज गर्नेछ ल्याङ्ग्वेज ट्रान्सलेसन भयो, वेब डेभलपमेन्टहरू भयो होइन, वर्डप्रेसहरूको बारे भयो, त्यसरी चाहिँ तपाईँले त्यो भन्नाले फरक बाटोहरू चुज गरेर चाहिँ जानुभयो भनेदेखि चाहिँ तपाईँको एकाउन्ट एप्रुभ भइहाल्नेछ। यसलाई केही मिनट पनि लागेको छैन, केही सेकेन्डमा नै सबमिट गर्ने बित्तिकै चाहिँ हाम्रो अपवर्कको एकाउन्ट चाहिँ एप्रुभ भएको छ साथीहरू। र साथीहरू अब त्यस पछाडि यो हाम्रो हाम्रो यो एप्रुभ भइसके पछाडि चाहिँ अब तपाईँहरूले सोचिरहनु भएको छ होला कि अब हामीले त यो ल्याङ्ग्वेज ट्रान्सलेसनमा चाहिँ अप्लाई गरेको छ, तर हामीले चाहिँ अब काम गर्न चाहेको त डाटा इन्ट्रीमै हो होइन, ग्राफिक डिजाइनिङमै हो काम गर्न चाहेको, अथवा तपाईँले कुनै अरू नै चुज गर्नुभएको छ भने त्यो अब कसरी गर्ने त हामीलाई त ल्याङ्ग्वेज ट्रान्सलेसन त केही पनि आउँदैन होइन। त्यसको लागि केही गर्नु पर्दैन साथीहरू। तपाईँहरू सिधै यहाँ आफ्नो कम्प्युटर प्रोफाइल भन्ने एउटा अप्सन देखिरहनु भएको छ होला, कङ्ग्रेचुलेसनको मुनिपट्टि यसमा क्लिक गर्नु होला है त। र साथीहरू अब हामीले यो प्रोफेसनल ल्याङ्ग्वेज ट्रान्सलेसन यो त हाम्रो प्रोफाइल भइहाल्यो। त्यसको लागि चाहिँ अब हामीले आफ्नो प्रोफाइल सेटिङमा जानुपर्ने हुन्छ। यो कुराहरू चेन्ज गर्नको लागि प्रोफाइल सेटिङमा जाउँ र प्रोफाइल सेटिङमा गइसके पछाडि चाहिँ यसले हामीलाई सेक्युरिटी क्वेसन मागिरहेको छ। अब तपाईँलाई चाहिँ आफ्नो सेक्युरिटी चुज गर्न सक्नुहुन्छ, कुन चाहिँ सजिलो लाग्छ त्यो राख्नु होला। यो फर्स्ट पेड राख्नेछु म इक्जाम्पलको रूपमा डग। त्यस पछाडि यो दुईवटा बक्समा क्लिक गर्नु होला र सेभ गर्नु होला। यो 4वटा क्यारेक्टर हुनुपर्ने रहेछ, डक्स राखौँ त र सेभ गरिदिउँ। सेभ भइसके पछाडि अब चाहिँ अब हाम्रो प्रोफाइल आइरहेको छ। तपाईँहरूले के चेन्ज गर्नुपर्ने हुनेछ यसबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ माई प्रोफाइलमा जानु होला फेरि र माई प्रोफाइलमा गइसके पछाडि जुन अब यो एडिटको अप्सनहरू रहेको छ यसमा क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। अघि हामीले प्रोफेसनल ल्याङ्ग्वेज ट्रान्सलेसन राखेको छौँ भनेदेखि अब प्रोफेसनल ल्याङ्ग्वेज ट्रान्सलेसन होइन, प्रोफेसनल ग्राफिक डिजाइनर डिजाइनर पनि राख्न सक्नुहुनेछ अथवा प्रोफेसनल डाटा इन्ट्री अपरेटर ओके राख्न सक्नुहुनेछ साथीहरू। डाटा इन्ट्रीको लागि चाहनुहुन्छ भने डाटा इन्ट्री राख्न सक्नुहुनेछ। त्यस पछाडि यो पनि चेन्ज गर्न सक्नुहुनेछ तपाईँले आफ्नो। त्यस पछाडि यो भयो र मैले यसको लागि पनि अलरेडी प्रपोजलहरू राखि नै रहेको छु। यसमा हेर्न सक्नुहुनेछ तपाईँले। र जुन त मैले कपी गरेको छु यसमा पेस्ट गरेको छु र त्यसलाई सेभ गरिदिनु होला। त्यस पछाडि अब हामी डाटा इन्ट्री अपरेटर भइसकेको छौँ। अब हामी डाटा इन्ट्रीको कामहरू गर्नेछौँ यसबाट। र त्यो भइसके पछाडि अब तपाईँहरूले चाहिँ अब आफ्नो यहाँ जुन रहेको छ यसलाई पनि एडिट गर्नु होला। तपाईँले आफ्नो जुन स्किलहरू चुज गर्नुभएको छ यसलाई एडिट गर्नु होला। यो दुइटै हटाइदिनु होला। हामी इङ्ग्लिस मात्रै राख्नेछौँ ल्याङ्ग्वेजमा चाहिँ। यो कलेज भइहाल्यो त्यो भइहाल्यो होइन।
र प्रोफाइल सेटिङको तलपट्टि गएर चाहिँ जुन अब हामीले स्किल्सहरू राखेको छौँ ट्रान्सलेसनहरू सम्बन्धी यसलाई पनि एडिट गरिदिनेछौँ। त्यसलाई एडिट गरेर सबै हटाउनेछौँ र अब यसमा हाम्रो चाहिँ डाटा इन्ट्रीहरूको चाहिँ स्किल राख्नेछौँ। यहाँ आइरहेको छ डाटा इन्ट्री माइक्रोसफ्ट अफिस। डाटा स्कार्पिङहरू भयो र तपाईँहरूले यसरी आफ्नो स्किलहरू राख्न सक्नुहुनेछ र राखिसकेपछि सेभ गर्नु होला। सेभ गरिसके पछाडि पहिलाकोलाई चाहिँ रिमुभ भन्ने सोध्नेछ, त्यसलाई रिमुभ गर्नु होला र यो अटोमेटिक तपाईँको स्किलहरू आउनेछ। यसरी तपाईँको अब डाटा इन्ट्रीहरूकै त्यो हुने डाटा इन्ट्रीहरूको चाहिँ स्किलहरू नै सेभ हुनेछ साथीहरू। र त्यस पछाडि अब तपाईँहरूले यो बाँकी चाहिँ आफै भर्नुपर्ने हुनेछ। अदर एक्सपिरियन्सहरू केही छ भने तपाईँको सर्टिफिकेटहरू यो चाहिँ अलिक गाह्रो चाहिँ नभर्दा हुन्छ। इम्प्लोइमेन्ट हिस्ट्रीहरू योभन्दा अगाडि कहाँ काम गर्नुभएको छ त्यो हिस्ट्रीहरू आफैले भर्न सक्नुहुनेछ र तपाईँले आफ्नो प्रोफाइल कम्प्लिट गर्न सक्नुहुनेछ। अहिले चाहिँ तपाईँको प्रोफाइल कति % कम्प्लिट भयो भन्दाखेरि चाहिँ यसमा देखाउनेछ, हेर्न सक्नुहुन्छ तपाईँको प्रोफाइल 40% मात्रै कम्प्लिट छ र हाम्रो एकाउन्ट एप्रुभ भइसकेको छ। साथीहरू अरू कतिको चाहिँ होइन 70, 80, 90, 100% नै कम्प्लिट गर्दा पनि एकाउन्ट एप्रुभ भइरहेको छैन र यो एकदम राम्रो आइडिया रहेको छ, जुन चाहिँ राम्रो टेक्निक रहेको छ आफ्नो एकाउन्ट एप्रुभ गराउने। र त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ आफूलाई मन लागेको चाहिँ आफ्नो जुन चाहिँ तपाईँको फ्रिल्यान्सिङ काम गर्न सक्नुहुनेछ, डाटा इन्ट्री अथवा होइन ग्राफिक डिजाइनिङहरू जे पनि गर्न सक्नुहुनेछ त्यो यसबाट सजिलै गर्न सक्नुहुनेछ। यसमा चाहिँ सबै हामीले चाहिँ प्राय पेमेन्ट भेरिफाइडहरू युजरहरू मात्रै भेट्नेछौँ, जुन चाहिँ एकदम हामीलाई काम गर्न सजिलो हुनेछ। तपाईँले देखिसक्नु भएको छ र त्यसपछि अब हाम्रो डाटा इन्ट्रीकै जबहरू चाहिँ यहाँ आइरहेको छ। अब हामीले यसमा 20वटा चाहिँ कनेक्ट्सहरू अभाइलेबल रहेको छ। 20 कनेक्ट अभाइलेबल भनेको चाहिँ हामीले चाहिँ एउटा अप्लाई गर्दाखेरि चाहिँ यिनीहरूमा कनेक्टहरू लाग्नेछ, त्यही कनेक्टहरू लाग्नेछ, त्यही कनेक्टबाट चाहिँ हामीले त्यो आफ्नो प्रपोजल राख्नेछौँ र कनेक्ट सकिए पछाडि चाहिँ कनेक्टहरू किन्नुपर्ने हुनेछ साथीहरू। सो त्यही भएर एकदम ध्यान दिएर मात्रै चाहिँ आफ्नो कनेक्टहरू युज गर्नु होला र यत्तिकै नसकाउनु होला। र त्यस पछाडि यो एकाउन्ट एप्रुभ भइसके पछाडि अब तपाईँहरूले चाहिँ आफ्नो यसबाट कामहरू चाहिँ सुरु गर्न सक्नुहुनेछ। सो साथीहरू तपाईँहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, अपवर्क एकाउन्ट क्रिएसनदेखि लिएर अप्रुभल विदिन अ सेकेन्ड कस्तो लाग्यो, सो साथीहरू हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला र हाम्रो यस टेक इन्फर्मर एनपी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, ताकि यस्तै काम लाग्ने युजफुल भिडियोहरू म लिएर आइरहनेछु यस भिडियो मार्फत। सो साथीहरू अहिलेलाई म बिदा हुन चाहन्छु, फेरि हाम्रो भेट हुनेछ अर्को नयाँ भिडियोमा। साथीहरू नमस्ते।